आज चाहिँ एउटा कथा रहेको छ जुन चाहिँ नाङ्गो सत्य र झुटको रहेको छ। एक दिन सत्य र झुट सँगै जङ्गलतिर हिँडिरहेका थिए। गर्मीको मौसम थियो। झुटले अचानक हाँस्दै भन्यो, आजको दिन त कस्तो धेरै गर्मी हो, यस्तो दिनमा त हामी पौडी खेल्न पोखरीमा जाँदैन र। सत्य जहिले सोझो निष्कपट र सरल थियो उसले सहजै स्वीकार्यो र उनीहरूसँगै हिँड्दै पोखरीको किनारमा पुगे र दुवैजनाले लुगा फुकालेर पोखरीमा डुबुल्की मारे। तर झुट भनी उसको नियत अनुसार बिचमै पोखरीबाट बाहिर आयो। सत्यका लुगा लगाएर दौड्दै गाउँतिर भाग्यो र आफ्नो लुगा पनि लुकायो। गाउँमा पुगेपछि झुटले सत्यको लुगा लगाएर घुम्न थाल्यो। मानिसहरूलाई झुट र सत्यको बिचमा भिन्नता थाहा नै थिएन। उनीहरूले झुटलाई नै सत्य ठाने र झुटले झुटो कुराहरू भन्न थाल्यो। तर मानिसहरूले उसलाई सुनिरहे र उसलाई विश्वास गर्दै गए। उता सत्य जब पोखरीबाट बाहिर नाङ्गो हालतमा आयो, उसले देख्यो कि झुटले आफ्नो सबै लुगा चोरेर भागिसकेको छ। उसले गाउँतिर नाङ्गै फर्किनुपर्ने अवस्था आयो। जब नाङ्गो सत्य गाउँमा पुग्यो, मानिसहरूले असहज महसुस गर्दै लाजले अनुहार फर्काए। कसैले पनि सत्यको वास्तविक स्वरूपलाई स्वीकार्न चाहेन। झुट सत्यको भेषमा सजिलै बसेको थियो र मानिसहरूले झुटका कुरामा रमाए। उनीहरूले झुटको कथालाई सत्य माने किनभने सत्यको लुगा उसले लगाएको थियो। यद्यपि सत्य नाङ्गो थियो त्यसैले मानिसहरूले उसलाई सुन्नै चाहेन। तर समय बित्दै जाँदा सत्यको वास्तविकता भने नजिक आयो। मानिसहरूले देख्न थाले कि सत्यको रूपलाई रूप चाहिँ के हो र झुटले कसरी ढाकिरहेको छ। बिस्तारै झुटका झुटहरूले असर गर्न छोडे र मानिसहरूले नाङ्गो सत्यलाई स्वीकार्नु पर्ने अवस्थाको सिर्जना भयो। सत्य नाङ्गै थियो तर सत्य नै थियो। अन्त्यमा सत्यले जहिले पनि आफ्नो ठाउँ पाउँछ, चाहे त्यो कति कठिन नै किन नहोस्। यस कथाले सिकाउँछ कि मानिसहरू अक्सर झुटको लुगा लगाएको सत्यलाई विश्वास गर्न रुचाउँछन्, तर वास्तविकता भने नाङ्गो सत्य हो जुन हेर्न र स्वीकार्न गाह्रो हुन्छ। समयसँगै नाङ्गो सत्यको मूल्य स्पष्ट हुन्छ, जबकि झुटले आफूलाई सधैँ लुकाउन सक्दैन। धन्यवाद।